First of all, I would like to thank Department of Physics, Namchi Government College, and Sikkim University for providing me this platform to make this topic. And the name of my topic is Brewster's Law for Polarization. And this topic was given to me by our humble sir, Dr. C.P. Khatiwara, for the partial fulfillment of BSc third semester, June to December 2020 for 25 marks Sessional B examination. My name is Rakesh Rai, roll number 19 NSO 006, and my topic is Brewster's Law for Polarization. So, before going into the depth of my topic, which is Brewster's Law for Polarization, I would like to explain about, first of all, I would like to explain about polarization. As I have written the statement or the definition for polarization, the action of restricting the vibration of a transverse wave, especially light, wholly or partially to one direction. Here, transverse waves, simply in simple terms, we can say moving wave. So, पोलराइजेसन भनेको चाहिँ के हो भन्दा चाहिँ यस्तो एक्सन हो जसले गर्दा चाहिँ जसमा चाहिँ हामीले के गर्छ एउटा ट्रान्सभर्स वेभ भनेको मुभिङ वेभको चाहिँ हामीले भाइब्रेसनलाई चाहिँ रेस्ट्रिक्ट गरेर चाहिँ त्यसलाई चाहिँ मल्टी डिरेक्सनलदेखि चाहिँ एउटा युनिडिरेक्सनल डिरेक्सन दिन्छ त्यसलाई नै हामीले पोलराइजेसन भन्छ फर इक्जाम्पल यहाँनिर एउटा अनपोलराइज लाइट भयो अरे अनपोलराइज लाइट छ अरे सो अनपोलराइज लाइट छ अरे हामीले यसमा एउटा एक्सन जोड्यो अरे के एक्सन गरेर सपोज के एक्सन गरेर हामीले यसमा एउटा ट्रान्सपेरेन्ट मिडियम लियो अरे से एउटा ग्लास लियो अरे सो ग्लास लियो अरे जब यो अनपोलराइज रे अफ लाइट अर अनपोलराइज वेभ अफ लाइट goes through this medium, enters through this medium, suppose this becomes a polarized light, this is called polarization. यहाँ हामीले के गर्यो भन्दा चाहिँ एउटा एक्सन गर्यो द्याट इज हामीले चाहिँ यसको बिचमा चाहिँ एउटा अनपोलराइज रे अफ लाइटको अगाडि चाहिँ हामीले के राखिदियो एउटा ग्लास राखिदियो ट्रान्सपेरेन्ट मिडियम राखिदियो जो चाहिँ ट्रान्सपेरेन्ट मिडियम राखिदियो जसले गर्दा चाहिँ अनपोलराइज लाइट पोलराइज लाइटमा कन्भर्ट भयो सो यसलाई नै हामीले के भन्छ पोलराइजेसन भन्छ सो हामीले यसलाई नै के भन्छ पोलराइजेसन भन्छ अब हामी हाम्रो मेन टपिक विच इज ब्रिस्टर्स लमा जाउँ है ब्रिस्टर हाम्रो मेन टपिक ब्रिस्टर्स लमा जाउँ है सो ब्रिस्टर्स लमा चाहिँ के हुन्छ ब्रिस्टर्स लको हिस्ट्री हेऱ्यौँ भने चाहिँ ब्रिस्टर्स ललाई चाहिँ ब्रिस्टर्स ल ब्रिस्टर्स ललाई चाहिँ कसले खोजेको या इन्ट्रोड्युस गरेको भन्दा ब्रिस्टर्स ल was named Brewster's law is named after Sir David Brewster because he proposed this law in the year 1811 सो के भन्दैछ भन्दा ब्रिस्टर्स ल चाहिँ कहाँबाट आयो भन्दा चाहिँ ब्रिस्टर्स लको हिस्ट्रीमा हेऱ्यो भने चाहिँ ब्रिस्टर्स ललाई चाहिँ कसले प्रपोज गरेको भन्दा सर डेभिड ब्रिस्टर्सले चाहिँ इन दि 1811मा प्रपोज गरेको थियो सो हामीलाई याद भयो हिस्ट्री हो ब्रिस्टर्स लको हिस्ट्री याद भयो सो अब ब्रिस्टर्स ल भनेको के हो ब्रिस्टर्स ल भनेको के हो ब्रिस्टर्स लले चाहिँ के स्टेट गर्छ सो ब्रिस्टर्स लले चाहिँ के स्टेट गर्छ भने ब्रिस्टर्स ल states that the maximum polarization
maximum polarization of light can be achieved achieved by allowing the allowing the allowing the allowing the ray of light to fall on a transparent medium surface so that the refracted ray becomes perpendicular to the reflected ray. So हामीले Brewster's law लाई कसरी स्टेट गर्यो भन्दा Brewster's law states that the maximum polarization of light can be achieved by allowing the ray of light to fall on a transparent medium surface so that the refracted ray becomes perpendicular to the reflected ray. यसले चाहिँ के बुझाउँछ भन्दा जब चाहिँ ब्रिस्टर्स लले चाहिँ के भन्छ भन्दा जब चाहिँ हामीले एउटा जब चाहिँ हामीले एउटा रे चाहिँ कुनै पनि एउटा मिडियम रे चाहिँ हामीले एउटा मिडियमबाट पास गर्दैछ एउटा ट्रान्सपेरेन्ट मिडियमबाट जब पास गर्दैछ त्यति बेला चाहिँ के हुन्छ भन्दा चाहिँ यस्तो एउटा एङ्गल भेट्छ जसले गर्दा चाहिँ हामीले चाहिँ एउटा म्याक्सिमम पोलराइज भएको एङ्गल पाउँछ म्याक्सिमम पोलराइजेसन एङ्गल पाउँछ त्यसलाई नै ब्रिस्टर्स ल भनिन्छ र अर्को के कुरा पनि छ भन्दा यहाँनिर ब्रिस्टर्स लले अर्को के कुरा पनि भन्छ भन्दा चाहिँ जब चाहिँ त्यो रे चाहिँ त्यो ट्रान्सपेरेन्ट मिडियमबाट पास गर्छ हामीले एउटा म्याक्सिमम पोलराइजिङ एङ्गल पनि पाउँछ र त्यो पोलराइजिङ एङ्गलको रिफ्र्याक्टेड रे र रिफ्लेक्टेड रेले चाहिँ 90 डिग्री बनाउँछ र हामीले यसलाई डायग्रामेटिकली बुझ्नु चाह्यो भने हामीले यसलाई डायग्रामेटिक बुझ्नु चाह्यो भने चाहिँ हामीले यसलाई कसरी बनाउन सक्छ भन्दा हामीले फर्स्टमा एउटा के लिनु पर्यो हामीले एउटा एक्सन गर्नु पर्यो र के लिनु पर्यो हामीले एउटा ट्रान्सपेरेन्ट मिडियम लियो से एबी क्यापिटल लेटर एबी लियो हो त्यहाँदेखि हाम्रो जसरी ब्रिस्टर्स लले स्टेट गरेको छ हाम्रो एउटा के जान्छ यसबाट हाम्रो के आउँछ भन्दा हाम्रो एउटा अनपोलराइज रे अफ लाइट आउँछ अनपोलराइज रे अफ लाइट आउँछ जो चाहिँ केमा इन्सिडेन्स हुन्छ यो रिफ्लेक्टिङ ट्रान्सपेरेन्ट मिडियममा ठोकिन्छ र यसलाई के भन्छ एङ्गल अफ इन्सिडेन्ट यहाँ इन्सिडेन्ट पोइन्ट भनिन्छ र के भन्दै ब्रिस्टर्स लले अर्को के भन्छ भन्दा यो त्यहाँनिर एउटा यस्तो एङ्गल भेट्छ जसमा चाहिँ हाम्रो पोलराइजेसन चाहिँ म्याक्सिमम हुन्छ रिफ्लेक्सनको एङ्गल रिफ्लेक्सन र यो जुन चाहिँ अनपोलराइज रे अफ लाइटको एङ्गलले के बनाउँछ एउटा एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ पोलराइजेसन बनाउँछ जसले गर्दा चाहिँ यो चाहिँ जुन चाहिँ त्यो रिफ्लेक्टेड रे चाहिँ के हुन्छ पोलराइज हुन्छ यो रिफ्लेक्टेड रे चाहिँ पोलराइज हुन्छ र रिफ्र्याक्टेड रे चाहिँ स्लाइटली पोलराइज हुन्छ स्लाइटली पोलराइज हुन्छ सो अर्को कुरा ब्रिस्टर्स लले के पनि भन्दैछ भन्दा ब्रिस्टर्स लले अर्को के पनि डिफाइन गर्दैछ भन्दा जुन चाहिँ यो रिफ्र्याक्टेड रे र रिफ्र्याक्टेड रेले चाहिँ जब चाहिँ एङ्गल अफ पोलराइजेसन पाउँछ
पोलराइजेसन पाउँछ र एङ्गल अफ पोलराइजेसन भनेको जहाँ चाहिँ रिफ्लेक्टेड रे र रिफ्र्याक्टेड रेले चाहिँ म्याक्सिमम के पाउँछ म्याक्सिमम रिफ्लेक्टेड रे र रिफ्लेक्टेड रे चाहिँ म्याक्सिमम पोलराइज हुन्छ, त्यसलाई चाहिँ रिफ्लेक्टेड एङ्गल अफ पोलराइजेसन भन्छ। र एङ्गल अफ पोलराइजेसन चाहिँ के हुन्छ भन्दा र जब यो दुईटाले चाहिँ म्याक्सिमम पोलराइज हुन्छ त्यति बेला चाहिँ दुईजना चाहिँ के हुन्छ एङ्गल अफ रिफ्लेक्टेड र एङ्गल अफ रिफ्र्याक्सन चाहिँ रे अफ रिफ्लेक्सन र रे अफ रिफ्र्याक्सन चाहिँ के हुन्छ, रे अफ रिफ्र्याक्सन चाहिँ पर्पेन्डिकुलर टु इच अदर हुन्छ, पर्पेन्डिकुलर टु इच अदर हुन्छ भन्दैछ हो, पर्पेन्डिकुलर टु इच अदर हुन्छ। र अर्को कुरा के हो भन्दा पर्पेन्डिकुलर टु इच अदर हुन्छ। र हामीले यहाँनिर सिम्पल यहाँनिर हामीले सपोज लियो अरे यहाँनिर एयर एउटा मिडियम भयो, अर्को के सपोज हामीले एउटा डेन्सर मिडियम लिएर वाटर मिडियम लिएर र ए र बीलाई हामीले के लियो, के मिडियम लियो, ग्लास मिडियम लियो विच इज ट्रान्सपेरेन्ट मिडियम। सो ट्रान्सपेरेन्ट मिडियम लियो भने र अर्को एउटा के कुरा हुन्छ भन्दा यहाँनिर हामीले केलाई सपोज हामीले यसलाई एङ्गल अफ इन्सिडेन्स एङ्गल अफ पोलराइजेसनलाई हामीले आइपीले डिनोट गऱ्यो अरे, सो एङ्गल अफ पोलराइजेसनलाई हामीले आइपीले डिनोट गऱ्यो अरे, सो एङ्गल अफ रिफ्र्याक्सनलाई हामीले आइआरले डिनोट गऱ्यो भने हामीले सानो यसको ब्रिस्टर्स लको एउटा सानो डेरिभेसन या ब्रिस्टर्स एङ्गल निकाल्नु लागि एउटा सानो डेरिभेसन गऱ्यो भने हामीलाई के याद भयो, या हामीले यहाँदेखि उता हेऱ्यो भने के छ यहाँनिर आइआर प्लस आइपी प्लस 90 डिग्री इक्वल्स टु कति डिग्री हुन्छ, यो आइआर प्लस 90 डिग्री प्लस आइपी गऱ्यो भने कति डिग्री हुन्छ हाम्रो 180 डिग्री हुन्छ हो। सो हामीले सानो डेरिभेसन गऱ्यो भने आइआर प्लस आइपी प्लस 90 डिग्री इक्वल्स टु 180 डिग्री। सो फेरि हामीले यहाँबाट के पाउनु सक्छ भन्दा आइआर प्लस आइपी इक्वल्स टु 90 डिग्री और आइआर इक्वल्स टु हाम्रो कति आउँछ, आइआर इक्वल्स टु 90 डिग्री माइनस आइपी आउँछ। सो हामीलाई के याद छ, किनभने हामीले यहाँनिर कुन चाहिँ ल लाउनु पर्यो, सपोज लेटस से दिस इज इक्वेसन 1। सो लेटस से दिस इज इक्वेसन 1, हामीले यहाँनिर के ल लाउनु पर्यो, यहाँनिर हामीले स्नेल्स ल लाउनु पर्यो, हामीले यहाँनिर स्नेल्स ल लाउनु पर्यो। किन हामीले यहाँनिर स्नेल्स ल लाउनु पर्यो, किनभने हाम्रो अनपोलराइज्ड रे अफ लाइट चाहिँ कहाँदेखि जाँदैछ, एयरदेखि वाटरमा जाँदैछ, अर वी क्यान से म्यू रिफ्र्याक्टिभ हाम्रो मिडियम टूमा चाहिँ हाम्रो म्यू चाहिँ मिडियम टू चाहिँ विथ रेस्पेक्ट टु 1मा जाँदैछ। हाम्रो अनपोलराइज लाइट चाहिँ मिडियम 2को रेस्पेक्टमा चाहिँ मिडियम 1देखि छिरेर जाँदैछ। सो हामीले के पाउँछ भन्दा त्यही भएर चाहिँ हामीले के लाउनु पर्यो, स्नेल्स लले के भन्छ भन्दा म्यू इक्वल्स टु साइन आइपी बाई साइन आरपी। सो स्नेल्स लले के भन्छ, म्यू इक्वल्स टु साइन आइपी डिभाइडेड बाई साइन आरपी। सो हामीलाई के याद छैन, हामीलाई त के को भ्यालु याद छ, साइन आइपी को भ्यालु याद छैन, तर हामीलाई के को भ्यालु याद छ, हामीलाई आरपी को भ्यालु आइपी को भ्यालु याद छ, साइन आइआर को भ्यालु याद छ नि त हामीलाई, सरी साइन आइआर को भ्यालु याद छ यहाँनिर हामीलाई हो, साइन आइपी को याद छैन तर हामीलाई साइन आइआर को भ्यालु याद छ। साइन आइआर को भ्यालु हाम्रो के हो, आइआर को भ्यालु के हो 90 माइनस आइपी 90 माइनस आइपी, और वी क्यान राइट म्यू इक्वल्स टु साइन आइपी डिभाइडेड बाई कस आइपी भनेर पनि लेख्न सक्छौँ। साइन बाई कसको फर्मुला के हो, साइन बाई कस भनेको हामीले के पनि बुझ्न सक्छौँ, यसलाई के पनि लेख्न सक्छौँ टेन आइपी। सो हामीले के पायो, यसलाई चाहिँ हामीले के पनि भन्न सक्छ, पोलराइजिङ एङ्गल अफ ब्रिस्टर्स ल, पोलराइजिङ एङ्गल अफ ब्रिस्टर्स ल। र पोलराइजिङ एङ्गल अफ ब्रिस्टर्स ल भनेको र
पोलराइजिङ एङ्गल अफ ब्रिस्टर्स ल भनेको हामीले यहाँबाट पायौँ। द्याट इज एङ्गल अफ पोलराइजेसन भनेको नै पोलराइजिङ एङ्गल हो। सो हामीले यसको टर्ममा एउटा प्रब्लम गऱ्यो भने, सो मैले एउटा प्रब्लम पनि प्रिपेयर गरेको छु। सो इक्जाम्पल जस्तै यो यो फर्मुलाले हामीले एउटा इक्जाम्पल गरौँ है। सो प्रब्लम छ, डिटर्मिन द एङ्गल अफ रिफ्र्याक्सन एन्ड polarization angle of the polarizer if the refractive index of the polarizer is 1.33. So हामीलाई क्वेसन या प्रब्लमले के भन्दैछ भन्दा डिटर्मिन द एङ्गल अफ रिफ्र्याक्सन एन्ड पोलराइजेसन एङ्गल अफ द पोलराइजर डिटर्मिन द एङ्गल अफ रिफ्र्याक्सन एन्ड पोलराइजेसन एङ्गल अफ द पोलराइजर इफ द रिफ्र्याक्टिभ इन्डेक्स अफ द पोलराइजर इज 1.33. सो हामीलाई के दिएको छ भन्दा हामीलाई के दिएको छ, एङ्गल अफ रिफ्र्याक्सन एन्ड पोलराइजिङ एङ्गल डिटर्मिन भनेको खोज्नु भनेको छ है। सो एङ्गल अफ रिफ्र्याक्सन भनेको कुन चाहिँ भनेको छ यहाँनिर, यो एङ्गल अफ रिफ्र्याक्सन भयो, यो एङ्गल अफ पोलराइजेसन भयो। हामीलाई यो दुइटा खोज्नु भनेको छ। सो हामीलाई के दिएको छ, रिफ्र्याक्टिभ इन्डेक्स दिएको छ है। सो सल्युसनमा हामीले लेख्यो भने गिभन रिफ्र्याक्टिभ इन्डेक्स भनेको वी क्यान डिनोट इट एज म्यू हो। सो 1.33। हामीलाई अर्को के याद छ, according to Brewster's law, according to Brewster's law, mu equals to 10 IP हामीले के निकाल्न सक्छौँ भन्दा 10 IP लाई tan इन्भर्स लिएर हामीले के गर्न सक्छौँ, म्यू गर्न सक्छ। हामीलाई म्यूको भ्यालु यादै छ, द्याट इज 1.33 र tan इन्भर्सको भ्यालु गर्दाखेरि दुईटा मल्टिप्लाई गर्दा के हुन्छ, 53.06 हुन्छ। सो देयरफोर अन्त हामीले के निकाल्नु पर्यो, हाम्रो एकोर्डिङ टु ब्रिस्टर्स ल हाम्रो आइपी भनेको के हो, आइपी भनेको हाम्रो के हो भने, आइपी भनेको के हाम्रो एङ्गल अफ पोलराइजेसन आयो हो। देयरफोर अब हामीले के निकाल्नु पर्यो, एङ्गल अफ रिफ्र्याक्सन गर्नु लागि हामीलाई के याद छ, तीनटा एङ्गल अफ रिफ्र्याक्सन, एङ्गल अफ इन्सिडेन्स र बिचमा पर्पेन्डिकुलर इच अदर। सो हामीलाई के याद छ भन्दा अघि के जस्तो आइपी प्लस आइआर इक्वल्स टु 90 डिग्री। सो 180 मा हुन्छ, खासमा यिनीहरू 180 हुन्छ। और द्याट इम्प्लाइज आइपी प्लस आइआर इक्वल्स टु 90 डिग्री। हामीलाई के याद छ, हाम्रो आइपी भनेको याद छ होइन, आइपी भनेको याद छ। सो हामीले यता -90 यता लियो भने हामीले होइन सरी, आइआर इक्वल्स टु 90 माइनस आइपी विच इज 90 माइनस 53.06, द्याट इज कति आउँछ हाम्रो एङ्गल अफ रिफ्र्याक्सन 36.94 94